देखाउँछु नातिनुहोस् करण भाइ, करण भाइ नातिनुहोस् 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 करण भाइ नातिनुहोस् बिल्कुल नातिनुहोस् साथी, दुई तिन सयजना साथीहरू टपमा हुनुहुन्छ। करण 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 नाम याद गर्नु यति मात्रै भन्छु कि अन्तिमसम्म टिकेर बस्नु भन्नु, अन्तिमसम्म टिकेर बस्नु भन्नु। परन भाइको रिचार्जको चाहिँ यो ब्लक भइदिएर मात्रै हो। नातिनुहोस् लास्ट खिच्छ हामी, नातिनुहोस् करण भाइ नातिनुहोस्। तेरो फर्स्ट पनिसमेन्ट सुन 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 है मैले यो के भन्छ अरे घैँ चाहिँ कस्तो कमेडी देखेको यार सुन आइडियो यो फेरि यो अर्को नि यो नेपालको ऱ्याङ्किङमा हेर्नु त म नेपालको ऱ्याङ्किङमा उठेन नि त्यही भएर मैले अगाडि तेरो फर्स्ट पनिसमेन्ट ती छोरा बेसार यति लगाउँछस् कि मलाई पहिले होइन यस्तो देख्नु पऱ्यो मुर्कुट्टा भन्दा कम देख्न भएन ल फर्स्ट पनिसमेन्ट नातिनुहोस् नातिनुहोस् साथीहरू नातिनुहोस् साथीहरू करण भाइ नातिनुहोस् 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 गरौँ भन्दाखेरि नि यसो गरौँ, सबैभन्दा बेटर आइडिया मोबाइलको सिसामा मुलाको साग वेलकम, मुलाको साग अरे मुलाको साग वेलकम साथीहरू सबै मिलेर सबै मिलेर यहाँ माथि स्कोर छोप्ने पहिला स्कोर छोप्ने साथीहरू स्कोर छोप्ने बराबर जाने गाडम गुडम अलिक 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 कडा तरिकाले जाउँ न स्कोर आम्मा गाडम गुडम जाउँ न बराबर जाउँ न साथीहरू बराबर जाउँ त 400 साथीहरू बराबर जाने माथि करण भाइलाई फलो गर्ने करण भाइ हुनुहुन्छ टपमा सबै सबै ओहो छोडियो छोडियो साथीहरू छोडियो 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 यसलाई भन्छ अथक माया यसलाई भन्छ अर्जुनेल माया देखिस यसलाई भन्छ अर्जुनेल माया देखिस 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 तेरो दम छ भने स्कोर छौ तेरो दम छ भने स्कोर छौ तेरो गाँडमा दम छ भने नि स्कोर छौ साथीहरू सबै मिलेर जाने प्लिज साथीहरू सबै कति हालिदिँदो रहेछ एकछिन हेर्नु न कोही न कोही आउनुहुन्छ कि करण भाइ ल सबै मिलेर चारवटा आइडीबाट ल साथीहरू चारवटा फुल ल साथीहरू चारवटा फुल साथीहरू चारवटा आइडीबाट चारवटा फुल 400 साथीहरू चारवटा एकियाङ लिम्बु राई मनोज राई मनोज वेलकम गौरवजी वेलकम गौरवजी गौरवजी गौरव अमृता लिम्बु सबै मिलेर त्रिपलमा साथी त्रिपलमा त्रिपलमा सबले साथी बनाउनु त्रिपलमा जाउँछ त्रिपलमा जाउँछ त्रिपलमा साथीहरू त्रिपलमा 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 अब गया
करण भाई, करण भाई मोडरेटर खतरा हान्नु पर्यो है भाई। कुरा बुझ्नुभयो करण भाई, खतरा है तल एकी आङदाई, तपाईँ पनि हुनुहुन्छ त, दुईजना हुनुहुन्छ त मोडरेटर, एकी आङदाई एकी आङदाई, साथीहरू सबै मिलेर जाने, सबै मिलेर जाने, सबै सबैजनाले सबै मिलेर जाने साथीहरू, सबैले काचा कुचुक ल, काचा कुचुक, काचा कुचुक, काचा कुचुक, काचा कुचुक साथीहरू, नातिनुहोस् साथीहरू, कत्तिन्जेल हान्दो रहेछ हान्नु दिउँ क्या साथीहरू, कत्तिन्जेल सल बोलाउँदो रहेछ, यो सल बोलाउने तत्त्वहरूसँग नि हामी एक इन्च दायाँ बायाँ हुने छैनौँ साथीहरू, अन्तिम सास भइन्जेलसम्म भिड्छौँ साथीहरू, योसँग म नन स्टप 20 ग्यामसम्म भिड्छु, 20 ग्यामसम्म यो बस्न सकेन छ भने नि यसलाई म 20 चोटिसम्म चाहिँ मेरो पछाडिको देखाइदिन्छु, त्यो पछि जिन्दगीमा म यसको टिमसँग कहिले पनि जोइन हुँदिनँ, कसम भने ग्यामसम्म हान भन, 20 ग्यामसम्म खेल भन, कुरा बुझिस्, 20 ग्यामसम्म खेल, नन स्टप हान भन, नन स्टप हान भन साथीहरू, सबै मिलेर छौँ, सबै मिलेर करण भाइ नातिनुहोस्, एक्याङ नातिनुहोस् साथीहरू, लास्टै हेपे त साथीहरू यार, लास्टै अब हेपे त भिखारीजी, भिखारी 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 वेलकम भिखारी, लास्टै हेपे यार, लास्टै हेपे यार साथीहरू, सबै मिलेर जाउँ त, सबै मिलेर साथीहरू, काचा कुचुक ल, काचा कुचुक 400 जना साथीहरू, एक इन्च दायाँ बायाँ नहुने 3-400 जना साथीहरू, एक इन्च दायाँ बायाँ नहुने खुर्सानी बारी देखाउनु पर्यो, पुरै तर टाउकोमा पुरै हिलो लगाएर बाल तरिकाले पुरा खुर्सानी बारी, पुरै ठस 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 परेको खुर्सानीहरू देख्नु पर्यो, भर्खर पलाएको खुर्सानीहरू देख्न पर्यो, होइन भने गएर बाटोमा जाने एउटा के अरे एउटा के भन्छ एउटा केटी खोजेर ल्याएर बे गर, सबैभन्दा राम्रो त्यही हो, तेरो ओए तेरो सेकेन्ड पनिसमेन्ट के भनेको थिइस्? सेकेन्ड पनिसमेन्ट यो त्यो थाप्रोमा छ नि, त्यो थाप्रोमा सबै खुर्सानी रोप्नु पऱ्यो क्या बबाल तरिकाले। पहिलो पनिसमेन्ट टाउको तल खुट्टा माथि मुखमा उच्याप्नु पऱ्यो, के भन्छ अरे यो अन्डा च्याप्नु पऱ्यो, अनि थर्ड पनिसमेन्ट रोडमा गएर एउटा चुवाक केटी ल्याएर बे गर्नु पऱ्यो, सबैजनाले गाई सबैजनाले डबल ट्याप, गाई सबैजनाले डबल ट्याप, यसलाई चाहिँ खतरा दिन्छ विपनाले पनि, छिटो गर भनेको पनिसमेन्ट, छिटो के गरेर हल्लेर बसेको फेरि लङरङ लङरङ बसे तलाई हा गोबर स्वाट सबजना मिलेर डबल ट्याप ट्याप, हामी यस्तै त हो नि ब्रो, सबै मिलेर ओइ दुईटा प्याज भनेको थिइस् तैले, तेरो दिमाग त नि ओइ, तेरो त्यो ख्याउटे भाग्यो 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 ओइ ओइ, यसो यता सुन, त्यसको तेरो ख्याउटेको नि औकात दम मैले निकै नै खतरा जस्तो देखेँ, 2000+ हान भन, 5 बाल्टी हिलो खनाइदिन्छु, 5 बाल्टी 20,000
भनेको त बुझिस नि बुझिस नि बडे नवल देख्ले काके दादा डबल पनि कुर्नु पर्दैन हामी एकै ठोक दिन्छौ उलाई बुझिस ए रिमा सबजनाले गाइस दादाको लागि रेड हार्ट गाइस एक्लै खेल्दिनु हुन्छ क्या एक्लै यसको धोपी धुला हनुमान फुलाइ हो एक ओभर कट तेरो त अब 310 आयो स्पिड च्यालेन्ज पनि तेरो कसले पुरा गर्दिने भन् त तेरो स्पिड च्यालेन्ज कसले पुरा गर्दिन्छ जेन्टाले 310 कोइन गाइस 310 कोइन ला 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 गाइस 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 स्पिड ला दादा स्पिड च्यालेन्ज चाहिँ कम्प्लिट भएन हाम्रो हिलो खनाउँछ अरे बुझिस रेड हार्ट भनेको यो मुटेको के रे यो फुटेको मुटु चाहिँ कसले दिएको गाइस रेड हार्ट मुटु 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 कसले हो मुटु हा तिरेको मुटु होइन हामीलाई एकदम बलियो मुटु चाहिएको सबैजनाले गाइस सबैजनाले गाइस डबल ट्याप गाइस कसैसँग गाइस बुस्टिङ छ नगरिकनले फेरि अहिले हिलै गर्दैन फेरि यसले सिङ्गलमा हान्छु भन्छ पहिला 10,000 आउँदा नि फेरि गर्दैन यसले तर गर्छ कि म सोध्छु ल बुवालाई हिलो खान हामीलाई मतलबै भएन सबै मिलेर 300 जना साथीहरू गाडमा दम छ भने 10,000 हान भन् त 10,000 हान 5 बाल्टी हिलो खनाइदिन्छु हिलो भनेको नि हिलो खनाउनु पर्यो भने 20,000 हान भन् खेल भन् खेल भन् खेल हेलमेट त तँलाई पुरै उयो हुन्छ नि होइन म अलिक साथीहरू सबै मिलेर जाने सबै मिलेर जाने र अहिलेसम्म दिइरहेछ यार अहिलेसम्म दिइरहेछ अहिलेसम्म दिइरहेछ मुलाको साग मुलाको साग मुलाको साग सुगर डेडी बिग डेडी बिग डेडी नातिनुहोस् बिग डेडी बिग डेडी नातिनुहोस् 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 प्लस 10,000 हान् भन्दा थुक्क थुकिदिनुहोस् साथीहरू यस्तो च्यालेन्ज गर्दा पनि हान्न सक्दैन भने के यस्तो चाहिँ नामर्दा हो तैँले त्यतादेखि भन् त कसम भनेको कसम भनेको कस्तो आँखा भित्र छिरे यार मतलबै भएन
हाम्रो लागि त ऊ नभन के भन्छ अरे पण्डित नभन हाम्रो नामहरू नराख हाम्रो मान्छेहरूको बुझेस नि तेरो त्यो किरा तेरो त्यो फर्सी परेको तेरो खुतुनाले हाम्रो मान्छेहरूको नाम लिएको सुहाउँदैन मिलाएर ठोकाइहाल्ने यसलाई ए गाई म पुगे त ए अँ पुगेछु है खोइ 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 हाम्रो त मौसम दादालाई परेछ पानी भएकोमा गएर पुरा माछा पचारिन्छ नि भुत्लो दिदीलाई ठोक्ने भनेको हाम्रो दाइले नै हो बुझिस् नि अस्ति तपाईँले झुकेर जितेको भाइ ल्यान्ड भयो झेली करो ओके दादा यसलाई त म कहाँ छोड्छु र दसवटा खुट्टानी हो होइन भने सिधै गएर हिलो हो होइन भने उल्टी लगाउँछु डेरीमा गोबर स्वाद उस तरह की ब्लेड तेरा जीजा मेरे को जाने दिया इसलिए मैं नहीं गया उसका नाम सुन के फ्लावर समझे क्या फ्लावर नहीं फायर है।